बिना काममा विश्वासको साथ दिदा दिदाखेरि त त्यो अब खाएको त अब दलालले त सिधै खाने भयो नि त होइन अब विश्वास गर्नु तपाईँलाई एकचोटि यो म तपाईँहरूको बिचमा उहाँलाई सम्बन्धित त्यो भट्टराईजीले यहाँ कल गर्नु फोन पनि गर्नुभएछ म एकचोटि उहाँलाई एकचोटि म तपाईँहरूको बिचमा फोन गर्छु है होइन होइन अहिले भन्नु न तपाईँ भेटेर त म युवराज साहबलाई भेट्दैन भन्नुहोस् ल तपाईँको कुरा भन्नु न तपाईँ किन पैसा फिर्ता गर्नु भएन जग्गा किन दिनु भएन कतिजनाको चाहिँ ठगिराख्नु भएको छ ल भन्नुहोस् अलरेडी छ भनेपछि त तपाईँले मलाई पैसा विश्वासको आधारमा दिने कुरा हो नि त एक महिना हप्ता दिनमा दिन्छु भनेपछि त भएका जग्गा पास गरिदिने कुरा न हो होइन होइन भेट्ने कुरा छैन प्रेस मिटमा हुनुहुन्छ भनिदिनुहोस् भोलि मेरो आवाज चाहिँ बोल्न दिएन नभन्नु होला ल भन्नुहोस् आज खास गरिकन मैले दुईवटा कारणले यो प्रेस मिट गर्न लागेको हो तपाईँलाई थाहा छ खासै अहिले मिडिया जगतबाट म त्यति नजिक अन्तर्वार्ताहरू कार्यक्रम यताउता दिइरहेको छैन कि युवराज सफल यतिखेर कुनै खास मिसनमा लागेको छ त्यो मिसन भनेको देशका भ्रष्ट दलाल तस्कर माफियाहरूलाई तह लगाउने राष्ट्रियदेखि क्षेत्रीय जिल्लाको गाउँको टोलको जो पनि तस्कर माफिया छ त्यो दलाल छ भने दलालहरूलाई तह लगाउने अभियानमा छु र त्यही अन्तर्गत आफ्नो कामहरू गरिराखेको छु र आज पहिलो नम्बरमा त्यो ब्यानरमा तपाईँले हेर्नुभयो होला जग्गा दलाल रामचन्द्र भट्टराई आरसीद्वारा पीडित नागरिकहरूको न्यायिक कार्यक्रमलाई उनीहरूलाई न्याय दिनको लागि चाहिँ पहिलो नम्बरमा मैले यो शीर्षक राखेको हुँ यो विषयमा म थोरै मेरा कुरा राख्छु त्यसपछि समसामयिक राजनीतिक विषयवस्तुमा म बोल्नेछु यो रामचन्द्र भट्टराई भन्ने एकजना व्यक्ति हुनुहुन्छ उहाँ किर्तिपुरमा बस्नुहुन्छ किर्तिपुरमा बसिसकेपछि उहाँले जग्गाको कारोबार गर्नुहुन्छ उहाँ जग्गाको दलाल एजेन्ट हो उहाँ होइन उहाँले कोहीबाट 88 लाख कोहीबाट 1 करोड कोहीबाट 1.5 करोड गरेर दर्जनौँ व्यक्तिहरूबाट चाहिँ पैसा असुल उपर गर्नुभएको छ पैसा असुल उपर गरे पनि आजसम्म कसैलाई पनि उहाँले जग्गा दिनुभएको छैन किर्तिपुर क्षेत्रमा रहेर उहाँले हरेक नागरिकलाई चाहिँ जग्गा दिन्छु भन्ने कसैको 1.5 वर्ष कसैको 2 वर्षदेखि 3 वर्षदेखि उहाँले चाहिँ पैसा लिनुभयो तर जग्गा दिनुभएको छैन जग्गाको ब्याज पनि दिनुभएको छ के पैसाको ब्याज पनि छैन सामा पनि छैन आम नागरिकहरू ठगीमा परेको भन्ने सूचना आयो तपाईँ यसै क्रममा आशा जिसी भन्ने एकजना नेपालगञ्जमा हुनुहुन्छ उहाँ एकजनासँगको केस चाहिँ म आफैले पनि हेरेको थिएँ उहाँले 88 लाखको चेक दिनुभयो त्यो जुन हाम्रो चाहिँ जग्गा दलालजीले होइन त्यो चेक तपाईँको चाहिँ बााउन्स गर्न जाँदाखेरि चेक बााउन्स गर्न पनि रोक्ने अनि तपाईँको चाहिँ मैले पनि करिब करिब 6 महिना मैले वेट गरेँ बुझ्नुभयो युवराज सफलले मान्छेलाई 6 सेकेन्ड पनि टाइम दिँदैन तर मैले ठिक छ नि त होइन व्यापार गर्ने मान्छे हो व्यवसायी हो घाटा लाग्छ तलमाथि हुन्छ भनेर उसलाई मैले चाहिँ 6 महिनाको टाइम दिएँ 6 महिना टाइम हुँदासम्म पनि आज आइतबार गर्छु मङ्गलबार गर्छु सोमबार गर्छु शुक्रबार गर्छु बिहिबार गर्छु भनेर 6 महिना क्रस भयो तर पनि उहाँले तपाईँको चाहिँ आशा जेसीजीको चाहिँ पैसा उहाँले फिर्ता गर्नु भएन चेक दिनुभएको छ बााउन्स गर्न पनि नदिने बल्ल बल्ल चेक पनि बााउन्सको प्रक्रिया सकिएको छ र उहाँले म आग्रह गर्छु जग्गा दलाल रामचन्द्र भट्टराई आरसीद्वारा पीडित तपाईँ बाँकी जग्गा धनी के अरे पीडित नागरिकहरू हुनुहुन्छ भने जसले पैसा दिनुभएको छ जग्गा पाउनुभएको छैन भने तपाईँहरू तत्काल युवराज सफललाई चाहिँ सम्पर्क गर्नुहोस् तपाईँहरूलाई न्याय दिनको लागि युवराज सफल लाग्छ यो प्रकरणमा अर्को मानबहादुर श्रेष्ठ भन्ने एकजना व्यक्ति पनि मसिनु भएको छ अनि म पैसा दिन्छु मैले 1 करोडको चेक काट्दिने भन्ने चेक पनि काट्दिने अनि तर अन्तत दुवै एकजिन चाहिँ उहाँले के गर्नुभयो भने 1000 पटक मलाई चाहिँ काम गर्छु भनेर गर्नु भएन अन्तिम दिन चाहिँ उहाँले पशुपतिको कसम खानुभयो पशुपतिको कसम ल अब 2 दिन टाइम दिनु म गरिदिन्छु भन्नुभयो त्यसपछि पशुपतिको कसम खाँदा पनि उहाँले काम गर्नु भएन त्यहाँदेखि उहाँले मेरो फोन पनि रिसिभ गर्न चाहिँ छोड्नुभयो आज तपाईँको चाहिँ आम नागरिकहरूले दुःख गरेर पसिना बगाएर तपाईँको चाहिँ काठमाडौँमा एउटा सानो घडेरी किन्न पाइन्थ्यो कि भनेर चाहिँ पैसा दिँदाखेरि आजका दिनसम्म रामचन्द्र भट्टराई आरसीले जग्गा पनि दिएको छैन पैसा पनि फिर्ता गरेको छैन है हजुर हजुर अब जग्गा दिनको निम्ति 88 लाख रुपियाँ दिनु भन्नुभयो होइन 88 लाख रुपियाँ चाहिँ जुन अब पीडित हुनुहुन्छ पीडितले त अब जग्गा किन्न दिएको हो नि त जग्गा किन्न दिएको व्यक्तिलाई जस्तै अब जग्गा किन्न जानको निम्ति त त्यहाँनिर अब पहिले पैसा दिने त मूर्ख हो नि त होइन र उहाँको प्लानिङ पनि विभिन्न गरिरहेको तपाईँसँग अलरेडी जग्गा प्लानिङहरू दिने भनेर चाहिँ विश्वासै दिने भयो नि त प्लानिङ छ ल तपाईँको म 1 महिनाभित्रमै गरिदिन्छु भन्नुभयो
दलाल पनि हो, उहाँको प्लटिङ पनि छ, तर कसैलाई दलालमाथि महादलाल कसले घुमाइरहेको छ सेटिङमा? अब मसँग चाहिँ मानौँ जग्गाको प्लानिङ छ भनेपछि, अलरेडी छ भनेपछि त तपाईँले मलाई पैसा विश्वास गरेर दिने कुरा हो नि त, एक महिना हप्ता दिनमा दिन्छु भनेपछि त भएका जग्गा पास गरिदिने कुरा नै हो, त्यो भएको हुनाले त्यो गर्नुभएको छैन। सरकारी नियमअनुसार त तपाईँको जग्गाको गैना गर्ने बेला त तमसुक बनाएर यताउता गरेर त गरिन्छ नि त, होइन? बिना काममा विश्वासको साथ दिँदा दिँदाखेरि त त्यो अब खाएको त अब दलालले त सिधै खाने भयो नि त, होइन? अब विश्वास गर्नु तपाईँलाई एकचोटि, म तपाईँहरूको बिचमा उहाँलाई सम्बन्धित त्यो भट्टराईजीले यहाँ फोन पनि गर्नुभएछ, म एकचोटि उहाँलाई एकचोटि म तपाईँहरूको बिचमा फोन गर्छु है। नमस्कार भट्टराईजी, के छ हालखबर? म प्रेस मिटमा छु, तपाईँ भन्नुहोस्। तपाईँले चाहिँ अब जति पनि व्यक्तिहरू छन् होइन, तिनीहरूको चाहिँ जग्गा नदिनको लागि जग्गा पनि पास गरिदिनु भएन, रकम पनि फिर्ता गर्नु भएन, किन यस्तो गर्नुभयो होला भन्नुहोस्? म प्रेस मिटमा छु, होइन म यहाँ अनामनगरमा छु, होइन होइन होइन, भेट्ने कुरा छैन, प्रेस मिटमा हुनुहुन्छ भनिदिनुहोस्, भोलि मेरो आवाज चाहिँ बोल्न दिएन नभन्नु होला, ल भन्नुहोस्। होइन अब भेट्ने कुरा छैन, तपाईँले होइन होइन, तपाईँले किन जग्गा तपाईँको चाहिँ दिनु भएन, पैसा किन फिर्ता गर्नुभएन, यति भन्नुहोस्। होइन होइन, अहिले भन्नु न, तपाईँ भेटेर त म युवराज साहब भेट्दैन, भन्नुहोस् ल, तपाईँको कुरा भन्नु न, तपाईँ किन पैसा फिर्ता गर्नु भएन, जग्गा किन दिनु भएन, कतिजनाको चाहिँ ठगिराख्नु भएको छ, ल भन्नुहोस्। म भेट्दिनँ, म प्रेस मिटमा गइसकेँ नि, अब भेट्न मिल्दैन, प्रेस मिटमा छु म, भेट्न मिल्दैन। भन्नुहोस् तपाईँ पैसा फिर्ता कहिले गर्नुहुन्छ? मैले भेट्न मिल्दैन नि, अब त अघिसम्म थियो टाइम, अहिले छैन। अब तपाईँ भन्नुहोस्, तपाईँको विचार राख्नुहोस् त, पैसा फिर्ता कहिले गर्ने? प्रेस मिट सकिएपछि भेटौँला नि त, अहिले त भेट्न मिल्दैन, होइन अब आउने कुरा छैन, होइन भरे मिडियामा आउँछ, ल अरू केही छ भने भन्नुहोस्, केही छ भने भन्नुहोस्, भरे मिडियामा आउँछ तपाईँको, ल भन्नुहोस्। होइन होइन, अब यहाँ तपाईँले अति नै गर्नुभयो, यहाँ मान्छे सुसाइड गर्ने ठाउँमा पुगिसके, तपाईँलाई मैले 6 महिना टाइम दिएँ, अनि 6 महिनामा केही भने 1 मिनटमा के हुन्छ? अनि 1 मिनट नभेट्ने, यहाँ मिडियामा छु, मलाई दलाल भनिहाल्छन् नि फेरि, मिल्दैन मलाई दलाल रहेछ न, बार्गेनिङ गरिस् भन्छन्, मैले मिडियाका बिचमा तपाईँलाई फोन गरेको छु। होइन अब प्रेस मिटमा गइसकेको छ, तपाईँ पैसा कहिले फिर्ता गर्ने, जग्गा कहिले दिने, यस्तो किन गर्नुभयो भन्नुहोस्? ए होइन, 1 मिनट भेट्नै मिल्दैन नि, यो त यो लुकेर खायो, बार्गेनिङ गरेर भनिहाल्छ नि, म मिल्दैन, भेट्न मिल्दैन, ल पैसा किन फिर्ता गर्नु भएन, जग्गा किन दिनु भएन, सिधै भन्नुहोस्। भेट्न मिल्दैन, यहाँ मिडियाले घेरिरहेको छ नि तपाईँलाई, ल भन्नुहोस्, होल्डमा राख्नुभयो तपाईँले। यस्तो यस्तो हो, उहाँको कुरा के हो भनेदेखि, अब मिडियामा गएपछि धुनचक्र जाने भइगयो, अनि युवराज सुपलजी यता आउनुहोस् भने, अनि च्याखौँ भने गफ गर्ने, अनि 2-4 दिन हजुर भने खुट्टा ढोक्ने। तपाईँलाई चाहिँ खास गरी हो भने चाहिँ अब युवराज सफललाई चाहिँ सेटिङ गऱ्यो भने युवराज सफल चाहिँ प्रेस मिटमा जाँदैन भन्ने उहाँको धारणा, प्रेस मिट भयो भने बाहिर गइहाल्छ, कम्तीमा पनि रोक्ने, थमथम आउने, होइन लाज लाग्ने खाएको मान्छेले, लाज लाग्ने व्यक्तिले त गर्न त सक्नु पऱ्यो नि त, होइन र त्यही त सक्नु पऱ्यो, होइन दिन सक्ने आउनु पर्ने थियो नि सर, पीडितहरू चाहिँ किन नआएको? होइन, पीडित जो आशा जेसी हुनुहुन्छ त्यो जिम्मेवारी म आफैले लिएको, म आफैलाई त्यो काम मलाई दिनुभएको हो, त्यसपछि अरू बाँकी पीडितहरू पनि आउँदै हुनुहुन्छ, अनि उहाँहरूको चेकदेखि लिएर उहाँको केसहरू, त्यस हजुर यस्तो लाग्छ अहिले चाहिँ तपाईँको एउटा कि 2-3 भिडियोमा चाहिँ युवराज सफल चाहिँ फेरि सुध्रिएछ, अहिले चाहिँ अब सबैले मुद्दा हाल्न थालेछ भनेर पनि आइरहेको छ, युवराज सफल चाहिँ कति चाहिँ खाएर हिँडिरहेको छ, यस्तो यस्तो कोही पीडित मान्छेहरू उहाँहरू अब टाढा हुन्छ, नेपालगञ्ज हुनुहुन्छ, अनि त्यहाँबाट आउँदा आउँदा तपाईँको चाहिँ टाइम लाग्छ, त्यही भएर मैले त यहाँ तपाईँको चाहिँ उहाँहरूको चेक बाउन्स गर्नुभएको छ, उहाँहरूको समन्वय गरेर न्यायको लागि हो, पैसा खाने कुरा होइन, पैसा खाएको भए अहिले भर्खर तपाईँकै अगाडि
नभए त हुन्छ भने उठेर हिँड्थे होला नि त म। पैसा खाने भने खाने भन्नेहरूले तपाईँ के भन्न चाहनुहुन्छ? होइन त आरोप लगाइरहेको छ त, होइन पुस्ता सफलको काम पनि छैन, के पनि छैन, यो होइन मुद्दा मात्र हालेर यस्तो यस्तो अहिले त सुध्रिएछ भन्छ त। सुन म सफल सुध्रिएछ अहिले बुद्धि आएछ पनि भनिरहेको छ। होइन उहाँहरूको बुद्धि बल्ल आएछ, किनभने हिजो चिन्नु भएको थिएन आज चिन्नु भयो, ढिलो भयो नि बुद्धि आएछ उहाँहरूको। त्यही भन्नु अनागरिकलाई नागरिक बनाउनु भयो अरे हजुर, होइन त्यो त सत्य हो। अहिले तपाईँको तारिफ गर्न थालिरहेका छन्, तपाईँले अब आजु देउवा म्यामलाई पनि मुद्दा हाल्नुभयो होइन। अब तपाईँले क्रमशः किन एमालेका व्यक्तिहरू पनि छन् त्यहाँ धेरै अब गृहबन्धु यताउता। हेलो नमस्कार, अनि सुन्नु न यहाँ चाहिँ म अहिले प्रेस मिटमा छु तपाईँहरूको तर्फबाट, म अहिले यहाँ आफ्नो कुरा राखिरहेको छु होइन। अनि भट्टराईले चाहिँ मलाई ठिक छ तपाईँ एक मिनट भयो नि भेट्नु भनी मलाई कुरा राख्यो, अनि मैले तपाईँको चाहिँ प्रेस मिटमा छु, म भेट्न मिल्दैन भने अब तपाईँहरूको विषय मैले चेक बााउन्सको लागि अगाडि बढाउने कुराहरू छ होइन, अनि अब प्रेस मिटबाट मैले कुरा राखिदिएको छु। हजुरको केही छ कुरा भन्नुहोस् त? कुरो त यो न्याय पाउनु पर्यो हो, हस् धन्यवाद ल हस्। अब अर्को यो मानबहादुर भन्ने जे हुनुहुन्छ पठाउनु ल। मानबहादुर भन्ने चाहिँ जहिले पनि पैसा हालिदिन्छ भन्ने, अब उहाँले अस्ति किन झुट बोल्नु भयो होइन? अब एकचोटि उहाँसँग म कुरा गर्छु है साथीहरू। मानबहादुर उदास भने उहाँले अघि फोन गर्दै हुनुहुन्थ्यो, पैसा नसक्ने मान्छे ल आयो फोन आयो पठाउनुहोस् है। हेलो सर नमस्कार। नमस्कार मानबहादुर चाहिँ के छ? एकदम ठिक छ सर, हजुरको भाइले मान्दैछ सर। अनि सुन्नु न, अनि भट्टराईजीको काम गरिदिन्छु पशुपतिको कसम। मैले गर्ने हो, दुई दिन ढिला भएको सर, एकचोटि भेटौँ, म सानो कुरो सुनाउँछु हजुरलाई होइन। अहिले अहिले सुन्नु, अहिले म प्रेस मिटमा छु, मैले छ महिना टाइम दिएँ तर पनि तपाईँले पेपर चलाउनु भएन। सर भन्नुहोस्, हाम्रो गल्ती भएको, हामीले काम गर्दै खोज्दाखेरि हामी ढल्यौँ पटक पटक होइन सर। अब हजुरको मतलब एक त दुई मिनट भेटौँ हजुर सर, अब चित्त नबुझी हजुरले राखिदिनु हामी होइन। अब त दुई मिनट होइन दुई सेकेन्ड पनि मिल्दैन, मलाई त कालो मसला आउँछ नि अहिले, म मिडियाले मलाई घेरिरहेको छ यहाँ। एक मिनट भेटौँ न सर, भेट्न मिल्दैन, भेट्न मिल्दैन, यो प्रेस मिट बाहिर जान्छ। बाँकी कुरा चेक बााउन्सका कुरा अरू कुरा कारवाहीका कुरा कानुनले गर्छ होइन। मैले तपाईँलाई पत्रकारको अगाडि मैले किन सानो पल्टिने किन ठुलो पल्टिने, मैले एकदम एकदम मैले चिज चाहिँ पत्रकारकै बिचमा मैले तपाईँलाई फोन लगाएको छु, तपाईँहरूको रेकर्ड भइरहेको छ सबैलाई भन्नुहोस् किन यस्तो। हजुरलाई एक मिनट भेटौँ होइन, म भेट्दिनँ सरी, म पीडितको मान्छे हो, पीडितको मान्छे हो म। छ महिनाको टाइम तपाईँलाई मैले दिएँ त होइन र हजुर? अब त्यो त अब हामीले लिएको होइन, अब मलाई पनि के मैले एउटा काम गर्छु र उहाँको केस मिलाइदिन्छु भनेर म हिँडे हो होइन। खै त अनि पशुपतिको कसम त तपाईँले तोड्नु भयो, अनि म तपाईँको मान्छेको अहिले पनि भन्छु, म बिहिबारसम्म पैसा जसरी पनि राखिदिन्छु ल। अब त्यो त्यो होइन ठिक छ, त्यो तपाईँहरूको काम हुन्न। अब म ल तपाईँले त्यो आफ्नो कुरा राख्नु भयो, धन्यवाद ल ल ल हेर्नु सर। तपाईँलाई त पत्रकार तपाईँले पहिले भनिसक्नु भएको थियो क्या? के कुरा यिनीहरूलाई चाहिँ अब म पत्रकार सम्मेलन गर्दैछु होइन, सुन्नु पत्रकार फटाफट फोन आउनु थाल्यो त यहाँ। सुन न, पत्रकार सम्मेलन तिमीहरूले न्याय दिएनौ भने पीडितबाट यो कुरा जान्छ भनेर भनेको, तर अहिले पनि तपाईँ एक मिनट आउनुहोस् र सुन्नु भयो नि तपाईँहरूले। म एउटा कुरा के भन्छु भने पीडित मैत्री मान्छे हो, म पीडितको लागि मैले बोलिदिने हो, मैले चाहने हो भने अहिले ल ल ल भने भरमा दुई चार करोड पैसा अहिले आउँछ, तर युवा सफल पैसाको लागि होइन, इमानको लागि काम गर्छ। तपाईँहरूकै अगाडि प्रमाण भयो नि त, मैले कसैलाई फकाएर बनावटी गर भनेको होइन, जे हो मैले राम्रा कुरा चाहिँ सुनाएर नराम्रो कुरा चाहिँ काट्न पनि सक्थेँ नि। युवा सफल त्यो छलछाम गर्दैन, उहाँ चाहिँ अझै हानिरहनु भएको छ हेर्नुहोस् है, मानबहादुर उदास भन्ने होइन, उहाँहरू उहाँसँग सम्बन्धित होइन नि त, उहाँहरू सम्बन्धित होइन। मैले यसो गरेँ भने त भोलि पीडकसँग मिलेको आरोप लाग्छ, त्यही भएर मैले अघि जो धर्मराज केसी भन्ने हुनुहुन्थ्यो, उहाँको हस्बेन्ड हो, पीडितको हस्बेन्ड हो होइन, उहाँले कल गर्नुभएको छ। अब साथीहरूलाई मेरो के आग्रह रह्यो भने, कोही कसैले पनि जनतालाई ठग्न पाइँदैन, विश्वासको आधारमा कसैले काम गरिदिन्छ भनौँ, कसैले खाइ नखाइ गरेर पैसा हालिदिएपछि जग्गा दिनुपर्छ, होइन भने प्रचलित साउँ ब्याज 10% त तपाईँको गभर्मेन्टले कानुनले स्वीकार्छ, त्यसको साउँ ब्याजसहित रकम चाहिँ पीडितलाई दिनुपर्छ, र पीडितलाई कि जग्गा देऊ कि भने पैसा देऊ भन्दा पनि नदिने, उल्टो पशुपतिको कसम खाने हेर्नुहोस् त। मलाई झुट बोलेको त म रिसाउँदैन थिएँ, पशुपति भगवान्लाई समेत भजाएर झुट बोलेको हुनाले छोरीको कसम नि खान्छन्, बुढीको कसम खान्छन्, सबैको कसम। त्यही भएर यस्ता कसमले त केही हो, त्यही भएर तपाईँलाई मेरो विनम्रतापूर्वक मेरो आग्रह छ, तपाईँले पाँचै मिनट भए पनि यो जग्गा काण्डको विषयमा चाहिँ आफ्नो कुराहरू राखिदिनु होला, टक्क मिडियाबाट सहयोग गर्नुहोला,
मैले सबैसँग मैले कुरा सुनाइदिएँ, केही कन्फ्युज छ यसमा? छैन छैन. ल है त, ल धन्यवाद.